पुसको महिनाको जाडोमा मौसम धुम्बिएसँगै काठमाडौँको वायु प्रदूषण ह्वात्तै बढेको छ वायु प्रदूषण बढेसँगै काठमाडौँको प्रदूषण स्तर इन्डेक्स मंगलबार बिहान चार सय सैतिस पुगेको थियो प्रदूषण स्तरमा देखिएको सो अङ्कले विश्वका पचास शहरमध्ये काठमाडौँ सबैभन्दा प्रदूषित रहेको देखाएको छ यसबाट स्वास्थ्य समस्या देखा देखापर्ने हुनाले चिकित्सकसँगै वातावरण मन्त्रालयले अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेका छन् काठमाडौँमा एकदमै बढी प्रदूषण अहिले देखिएको छ मापन पनि भएको छ संसारको एक, एक नम्बरमा पनि पुगेको छ र यस्तो वातावरणमा सिगरेट नपिउने व्यक्ति पनि सिगरेट पिउने व्यक्ति सरहकै स्वास्थ्यमा समस्या उत्पन्न हुन्छ त्यसैले गर्दाखेरि यी कुराहरूलाई मध्यनजर राखेर मर्निङ वाकमा ननिस्किने निस्किँदा निस्किँदाखेरि पनि कपाल ढाक्ने कपडाहरू टोपी लगाउने डब्ल्युएचको तथ्याङ्क अनुसार प्रत्येक दसजना मध्ये एकजनाको वायु प्रदूषणका कारण मृत्यु हुने गरेको छ प्रदूषणले चुरोटको धुवा सरहकै स्वास्थ्यमा समस्या उत्पन्न गराउँदछ यसरी प्रदूषण बढेका समयमा पनि उपत्यका वासीहरू भने बेफिकर मर्निङ वाकमा हिँडिरहेको देखिन्छ होइन अब मर्निङ चाहिँ अब निस्कन्त अब मान्छे अब विभिन्न शारीरिक रूपले चाहिँ अब विभिन्न रोगहरू लागिसकेपछि अब त्यसलाई नै अब न्यूनीकरण गर्नलाई चाहिँ मान्छेले मणि निस्कुन चाहिँ पर्छ ननिस्कने कुरा चाहिँ भएन अब यो प्रदूषण चाहिँ अहिले के छ भन्दाखेरि जति पनि सहर बजारबाट निस्किएको छ अब काठमाडौँ त नेपालको ठुलो सहर हो राजधानी पनि भयो यहाँ अब देशैभरिका मान्छेहरू चाहिँ यहाँ एकत्रित भएका छन् यहीँ बसिरहेका छन् अब यहाँबाट धेरै फोहोर चाहिँ अब निस्किरहेको छ र विशेष के छ भने अब अज्ञानताको कारणले हो वा अब के कारणले हो जुन अब मान्छेहरूले घरबाट निस्केको फोहोरो कहिले का काहीँ घरको छेउछाउमा खाली जग्गामा जलाइदिने प्लास्टिकहरू जलाइदिने त्यहाँबाट चाहिँ अब त्यो प्लास्टिक जलाउनाले फोहोरो जलाउनाले चाहिँ अब त्यसको धुवा निस्किरहेको छ त्यसलाई त भनौँ भने हामीलाई हामीलाई आज पहिल्यैदेखि नै हिँडिराखेको बानी होइन त्यो बानी सुटाउने गाह्रो छ बिहान उठ्छु कता जाउँ कता जाऊ त्यही मर्निङ वाकतिरै जान्छ अब त्यसको उपाय हो मास्क लगाउने आफ्नो एकदम सेफ्टी हिसाबमा चल्ने पर्ने मात्रै हो के यद्यपि गत दुई दिनको जस्तो अवस्था भने अहिले नभएको वातावरण विभागले जनाएको छ गत सोमबार र मंगलबार प्रदूषण स्तर छ सयसम्म पुगेको थियो तर अहिलेको समयमा काठमाडौँ उपत्यकाको प्रदूषण स्तर भने घटेर एक सय भन्दा कम रहेको छ तर पनि खतरा अझै टरि नसकेकाले सुरक्षित भएर बाहिर निस्कन वातावरण विभागको आग्रह छ तिन सय क्रस गरेको काठमाडौँ भ्यालीको सरदर मौसम आज चाहिँ नै हामी सबै सयभन्दा कम छौँ आज भैँसेपाटीमा अहिले ठ्याक्कै पाँच मिनट अगाडि सेभेन्टी सेभेन मात्र छ जो अस्ति दुई सय अठासीदेखि तिन सय क्रस गरेको थियो भक्तपुरमा सेभेन्टी थ्री छ रत्नपार्कमा अहिले सिक्सटी सेभेन छ अहिले ठ्याक्कै पन्ध्र दस मिनट अगाडिको भने तपाईँको अहिले फेरि तराईका जिल्लाहरूमा जनकपुरमा इन वान नाइन्टी फाइभ विराटनगरमा वान फिफ्टी एट हेटोडामा वान फिफ्टी फाइभ धनकुटामा वान हन्ड्रेड एट्टिन चौरामा वान हन्ड्रेड थर्टिन सबभन्दा अहिले उपयुक्त इन्डिकेटर चाहिँ नेपालगञ्जमा सैँतिस मात्रै देखिएको छ पछिल्लो समय प्रदूषण बढेसँगै स्वास्थ्यमा असर गर्ने भन्दै बाहिर ननिस्कन विज्ञहरूले अनुरोध गरे तर सर्वसाधारणमा भने पालना गरिएको पाइएन अझै पनि खतरा टरिसकेको अवस्था नभएकाले सर्वसाधारणले ध्यान दिन जरुरी छ र सरकारले पनि बढेको प्रदूषण न्यूनीकरणका लागि पहल गर्न जरुरी देखिन्छ क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम काठमाडौँ